नमस्कार, स्वागत छ फोरम फर पब्लिक भोइसमा। म प्रताप दुलाल। दर्शकबिन, आजको यस विशेष श्रृङ्खलामा हामी आगामी बजेटमा निजी क्षेत्रको चासोको विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ मनोज भट्टराई। उहाँ प्राइम लाइफ इन्सुरेन्सका CEO हुनुहुन्छ भने बिमा ब्याङ्किङ क्षेत्रको विज्ञको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। यस्तै गरी हामीसँग जोडिनु भएको छ श्री कमलेश कुमार अग्रवालज्यू। उहाँ नेपाल चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यस्तै गरी कार्यक्रम संयोजकको भूमिकामा हुनुहुन्छ कृष्णहरि बास्कोटाज्यू। उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ भने पूर्व प्रमुख सूचना आयुक्त पनि हुनुहुन्छ। कार्यक्रम संयोजकज्यू, आजको कार्यक्रमको उद्देश्य तथा विषयवस्तु बारे प्रकाश पारिदिनु हुन यहाँसँग अनुरोध गर्न चाहन्छु। आज म आगामी वर्षमा निजी क्षेत्रको चासोको विषयमा आफ्ना भावनाहरू व्यक्त गर्दैछु। नेपालको वर्तमान संविधान अनुसार सङ्घीय सरकारका अर्थमन्त्रीले आगामी जेठ 15 गते मुलुकको बजेट सार्वजनिक गर्नुपर्छ। यसै गरी प्रचलित कानुन अनुसार 7वटा प्रदेश सरकारले असार 1 गते र 753वटा स्थानीय तहले आफ्नो वार्षिक बजेट असार 10 गतेभित्र जारी गर्नुपर्छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको सङ्क्रमणका कारण विश्वव्यापी रूपमै अर्थतन्त्र धराशायी भएको छ। यसबाट नेपाल पनि अछुतो रहने कुरै भएन। यस अवस्थामा मुलुकको अर्थतन्त्रको संवाहक मानिएको निजी क्षेत्र निकै कठिन घडीमा अगाडि खिच्रिरहेको छ। यस अवस्थामा नजिकिँदो बजेटबाट निजी क्षेत्रले केही अपेक्षा गर्नु स्वाभाविकै हो। एकातिर कोरोनाले थिलो पारेको अर्थतन्त्रमा सोही सङ्क्रमण नियन्त्रण गर्न मुलुकव्यापी रूपमा गरिएको निषेधाज्ञाले सबै आर्थिक क्रियाकलाप अवरुद्ध हुन बाध्य भएको अवस्था छ। दैनिक 1.5-2 अर्ब राजस्व असुली गर्ने भन्सार नाकाहरू पनि प्राय बन्द छन्। यसै गरी निजी क्षेत्रले पनि प्रत्येक दिन 1.5-2 अर्बको नोक्सानी बेहोरिरहेको अनुमान छ। यसमा बैंकको ब्याज, कर्मचारी र मजदुरको तलब, घर भाडा, अन्य फिक्स कस्ट लगायत रहेका छन्। विश्वव्यापी भ्रमणहरू रद्द भएका छन्। यसरी विश्वव्यापी स्तरमै पर्यटन उद्योग ध्वस्त प्राय भएको छ। प्राय सम्पूर्ण सार्वजनिक यातायातका साधनको सञ्चालनमा रोक लागेको छ। यसबाट यातायात व्यवसायी र मजदुरहरू पनि नराम्ररी प्रतापित भएका छन्। सेवा व्यवसाय पनि तहस नहस हुन पुगेको छ। दैनिक काम गरेर हातमुख चोक्ने वर्ग नराम्ररी प्रभावित भएको छ। उद्योगहरू प्राय बन्द छन्। व्यावसायिक स्थलहरू चकमन्न अवस्थामा छन्। कहिले यसबाट त्राण पाइएला भनी अनुमान गर्न सकिने स्थिति छैन। यस अवस्थामा सङ्क्रमण फैलिन नदिने, कृषि उत्पादनलाई निरन्तरता दिने, निजी क्षेत्रलाई सघाउने, स्कुलका विद्यार्थीको पठन पाठन सुचारू गर्ने, रोजगारीको अवसर ठम्ब्याउने र सुरक्षित स्थानबाट लकडाउनलाई पूर्ण पारी विकास निर्माणको कामलाई निरन्तरता दिन लगायतका एजेन्डामा घोत्नु परेको छ। निजी क्षेत्रलाई के कस्ता राहत वा सुविधाको प्याकेज घोषणा गर्ने भन्ने सम्बन्धमा घनीभूत गृह कार्य भएको पाइन्न। यथार्थमा अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको निजी क्षेत्रलाई जोगाउनै पर्छ। यसका लागि निश्चित मापदण्ड निर्माण गर्नुपर्ने हुन सक्छ। औद्योगिक वस्तुमा आत्मनिर्भर हुने र स्वदेशी कच्चा पदार्थ, सिप र प्रविधिमा सञ्चालित उद्योगलाई जोगाउनै पर्छ। सरकार र निजी क्षेत्र तथा निजी क्षेत्र र सहकारी क्षेत्रको साझेदारीमा सञ्चालित उद्योगहरूको जगेर्ना गर्नै पर्छ। विकासीमूलक उद्योगहरू, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र सुक्खा बन्दरगाहमा सञ्चालित उद्योगहरूलाई राहत पुर्याउनै पर्छ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योग, लघु, घरेलु, साना तथा मझौला उद्योगलाई बचाउनै पर्छ। विशेष गरी रोजगारीमूलक औद्योगिक र व्यापारिक प्रतिष्ठानलाई राहत पाउनेको सूचीमा राख्नै पर्छ। यसै गरी परम्परागत सिप र पेसालाई संरक्षण गर्नुपर्छ। यसका लागि युवा स्वरोजगार कोष, प्रधानमन्त्री रोजगार कार्यक्रम, गरिब निर्माण कोष तथा अति विभिन्न क्षेत्रमा कर्जा प्राप्त गरेको लगानी रुक्न दिनु हुँदैन। स्थानीय स्रोत, साधन, सिप र नेपाली कला एवं संस्कृति झल्कने सामग्री उत्पादन गर्ने उद्योगलाई प्राथमिकता राख्नै पर्छ। तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक लाभको क्षेत्रमा लगानी केन्द्रित गर्नलाई पनि जगेर्ना गर्नै पर्छ। विदेशी मुद्रा आर्जन गर्ने क्षेत्र, विशेष गरी पर्यटन क्षेत्रलाई निरुत्साहित हुन दिनु हुँदैन। पसल भार कसरी तिर्ने, यस अवधिमा ऋणको सामा ब्याज कसरी तिर्ने, कर्मचारी र मजदुरलाई कसरी तलब दिने लगायतको कहाली लाग्दो अवस्थाबाट निजी क्षेत्र गुज्रिरहेकोले
आगामी बजेटले यी कुरालाई सम्बोधन गर्नै पर्छ। एउटा त सरकारले राहतको प्याकेज घोषणा गर्नुपर्छ। हाल निजी क्षेत्रले मूल्य अभिवृद्धि करको दरलाई 13% 10% झार्न र बहुदरको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। यसै गरी आय करको दरलाई 5%, 15% र 25%मा कायम गर्न पनि आग्रह भएको छ। हाल कोभिडको कारण निजी क्षेत्र निकै मर्कामा परेकोले सुविधाको आकर्षक आर्थिक योजना घोषणा गर्नुपर्छ। साथै हाल सरकारबाट घोषित योजना पनि आगामी 2 वर्ष वा सम्भव भएमा कोभिडको संक्रमण रहन्जेल विस्तार गर्नुपर्ने गरी निजी क्षेत्रले माग अगाडि सारेको छ। सामान्यतः हामीले कृषि उत्पादनमा आत्मनिर्भर हुने गरी किसानलाई उब्जनी वृद्धि गर्न उत्प्रेरित गर्ने राहतको प्याकेज पनि घोषणा गर्नै पर्छ। बहुमूल्य जडीबुटीबाट लाभ लिने, वनको समुचित उपयोग गर्ने, नेपालमा उपलब्ध खानीको उत्खनन गर्ने लगायतका काममा पनि निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ। यसै गरी हस्तकलाका सामग्रीको उत्पादन वृद्धि गरी निकासीलाई निरन्तरता दिने विषयमा पनि निजी क्षेत्रलाई उत्प्रेरित गर्नुपर्छ। एउटा महत्त्वपूर्ण कुरा, निजी क्षेत्रले एकपटक सम्पत्ति घोषणाको अवसर माग गरेको छ। यसै गरी रोजगारीमूलक उद्योग र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई आगामी 2 वर्ष आयकर माफी दिनुपर्ने आवाज उठेको छ। प्रस्तुत सन्दर्भमा निजी क्षेत्रले व्यक्तिगत आयको सीमा रु 7 लाख र दम्पतिको सीमा रु 8 लाख पुर्याउन पनि माग गरेको छ। यसै गरी कार्गो व्यवसायबाट अग्रिम आयकर वसुल गर्ने प्रणाली अव्यावहारिक भएकोले यसलाई हटाउनु पर्ने माग गरिएको छ। यस अतिरिक्त हाल कोभिडको कारण आर्थिक क्षेत्र चौपट प्राय भएकोले हालका सबै प्रकारको जरिवानाबाट व्यवसायलाई छुट दिनुपर्ने आवाज उठेको छ। बैंक र बिमा कम्पनीहरू निरन्तर नाफामा रहने तर व्यवसायिक क्षेत्र पनि निरन्तर धराशायी भइरहेको अवस्थालाई मनन गरी ती निकायहरूबाट पनि उचित राहत जारी गर्नुपर्ने माग बढेको छ। यी यस्ता माग, आग्रह र अपेक्षाका सूची लामो छ। यसर्थ यी सबै पक्ष र विषयलाई समुचित ढङ्गले सम्बोधन गर्न आगामी आर्थिक वर्ष 2078-79 को बजेट निर्माण गर्दा र त्यसपछि नेपाल राष्ट्र बैंकबाट मौद्रिक नीति जारी गर्दा संवेदनशील हुनै पर्छ। कार्यक्रम संयोजकज्यू, आज हामी कुन विषयमा कुराकानी गर्छौँ यहाँले बताइदिनु होला। वास्तवमा प्रतापजी, आजको हाम्रो जुन आगामी बजेटमा निजी क्षेत्रको चासोको विषयमा जुन छलफल गर्दैछौँ, यसमा 2 जना विज्ञहरू आउनु भएको छ। वास्तवमा एउटा गर्वको विषय छ। मनोज भट्टराई अहिले प्राइम इन्सुरेन्सको सिइओ हुनुहुन्छ। यति मात्रै होइन, करिब 40 वर्ष पूर्व उहाँले एनआइडीसीबाट सुरुवात गर्नुभएको बैंक र बिमा क्षेत्रको अनुभवका खानी र उहाँ निजी क्षेत्रको थिङ्क ट्याङ्कको रूपमा चिनिनुहुन्छ र स्वदेश र विदेशमा उहाँले आफ्ना अनुभवहरू पस्किसक्नु भएको एउटा यस क्षेत्रको मूर्धन्य व्यक्ति हुनुहुन्छ। र दोस्रो व्यक्ति हाम्रो कमलेश कुमार अग्रवालज्यू, अहिले नेपाल चेम्बर अफ कमर्सको हालै भएको निर्वाचनबाट वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएको छ र निजी क्षेत्रको उहाँ इन्टेलेक्चुअल व्यक्तिको रूपमा परिचित हुनुहुन्छ र उहाँ जहिले पनि राज्य प्रणाली, जनता र निजी क्षेत्रको सन्तुलित विचार प्रस्तुत गर्नेमा उहाँ प्रख्याति कमाउनु भएको सफल उद्यमी व्यवसायी पनि हुनुहुन्छ। यो टिमबाट आज माननीय अर्थमन्त्रीलाई एउटा उचित सल्लाह दिन सकिन्छ भन्ने नै मेरो पहिलो सुरुमा एउटा विश्वास छ। आज 3टा विषयमा छलफल गरौँ भनेर 2 जना विज्ञहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा भनेको त यो कोभिड-19ले जुन अहिले एउटा संक्रमण ल्याएको छ, मुलुकभित्र निषेधाज्ञा जारी भएको छ, यस्तो अवस्थामा निजी क्षेत्रलाई यथावत रूपमा सञ्चालन गराउन वास्तवमा राज्य प्रणालीले के कुरामा सम्बोधन गर्नुपर्छ, यसका प्राथमिकताहरू के होलान्? प्रतापजी, हामीलाई जानकारी छ निजी क्षेत्र भनेको इकोनोमीको एउटा ब्याकबोन हो। यो चाहिँ अर्थतन्त्रको संवाहक हो। यसर्थ यसले राज्य प्रणाली र जनताको जिम्मेवारीलाई बोध गरेर के कस्ता छुट सुविधाहरू राज्य प्रणालीसँग माग गर्छ, यो विषयमा हामी पहिलो बुँदामा छलफल गर्छौँ। दोस्रो बुँदामा अहिले जनताहरू निषेधाज्ञाको कारण दैनिक आवश्यकताका वस्तुहरू, आफूले दैनिक जीवनमा पाउनुपर्ने सेवा सुविधाबाट समेत वञ्चित भइरहेको अवस्था छ। उनका मानव अधिकार छन्, उनका उपभोक्ता अधिकार छन्। यसलाई जस्ताको तस्तै कसरी राख्न सकिएला? यसको मुख्य स्टेक होल्डर भनेकै निजी क्षेत्र हो। यसको निमित्त निजी क्षेत्रलाई तत्काल राज्य प्रणालीले सुविधा दिनुपर्ने, छुट दिनुपर्ने, इजाजत दिनुपर्ने, अनुमति दिनुपर्ने के विषय होलान् ताकि आम जनताको जीवनस्तर सहज रूपमा आपूर्ति भइरहन सकोस्। यसको निमित्त आगामी बजेटले के सम्बोधन गर्न पर्ला, दोस्रो यो बुँदामा छलफल गरौँ। र तेस्रो र महत्त्वपूर्ण बुँदा भनेको यतिखेर यस्तो पेन्डेमिकको चाहिँ यस्तो ठुलो अप्ठ्यारो अवस्थामा पनि
बैंक र बिमा क्षेत्रहरू चाहिँ नाफामै छन् भन्ने छ। भलै उहाँहरूको पनि नाफा घट्यो, साह्रै अप्ठ्यारो अवस्था हुनुहुन्छ, तैपनि आम व्यवसायीले बुझ्दा वास्तवमा बैंक र बिमा नाफामा गइरहे। तर हाम्रो चाहिँ नि हामी नोक्सानीमा रहँदा पनि ती क्षेत्रबाट हामीलाई कुनै किसिमको सहयोग प्राप्त भएन भन्दा यस्तो अवस्थामा बैंक र बिमाको सहजीकरण के हुन सक्छ र एक प्रकारले यी निजी क्षेत्र जिम्मेवार भएर राष्ट्र बैङ्कको गभर्नरले आगामी वर्षको निमित्त प्रस्तुत गर्ने मौद्रिक नीतिमा के कस्ता विषयहरू सम्बोधन गर्न सकियो अथवा बिमा समितिका अध्यक्षले जारी गरेर निर्देशनमा के कुरा ल्याउन सकियो भने निजी क्षेत्रको यो सन्तुलन कायम हुन सक्छ भने यिनै तीनटा विषयमा छलफल गरौँ भन्ने मेरो आग्रह छ। हस्, धन्यवाद कार्यक्रम संयोजकज्यू। यहाँले उठान गर्नुभएको विषयमा आज हामी छलफल गर्नेछौँ, हाम्रा विज्ञहरूसँग यी विषयमा कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला मैले कमलेश कुमार अग्रवालज्यूलाई सोध्न चाहेँ, आगामी बजेट अब धेरै दिन छैन बजेट आउनको लागि, यति बेला निजी क्षेत्रको ध्यान सरकारले कस्तो खालको बजेट ल्याउँछ भन्नेमै केन्द्रित छ। यस्तो अवस्थामा निजी क्षेत्रको संरक्षण तथा प्रवर्धन गर्नका लागि कस्ता कस्ता विषयहरू सम्बोधन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? यो सबभन्दा पहिला त कोभिड-19 को प्रभावबाट झन्डै 1.5 वर्षदेखि विश्वको अर्थतन्त्र नै तहसनहस भएको छ। एउटा त सन्तासले गर्दाखेरि र एउटा यो प्रकोपले गर्दाखेरि। नेपाल पनि त्यसबाट अछुतो भएको छैन। हामी पनि भनौँ न, गत वर्षको 1.5 वर्ष अगाडिकै कुरा गरौँ न, चैत्र 11 देखि हामी 4-5 महिना लकडाउनमा गयौँ। 4-5 महिना लकडाउन जस्तो परिस्थिति सृजना हुनु भनेको त्यो अर्थतन्त्रलाई धेरै नै नकारात्मक प्रभाव पर्ने हुन्छ। हेर्नुहोस् है, त्यति बेलाको अवस्थामा हाम्रा सबै अर्थतन्त्रका सेक्टरहरू, एसएमइजहरू भए, पर्यटन क्षेत्रहरू भए, निर्माण, यातायात, सबैमा नेगेटिभ ग्रोथ भएको देखियो। इभेन वर्ल्ड ब्याङ्कको प्रक्षेपण पनि 2020 को जीडीपी ग्रोथ भनेको नेगेटिभ ग्रोथ छ, 1.9%। हामी नकारात्मक अवस्थामा छौँ। त्यसपछि भएका सुधारहरू तत्कालीन अवस्थामा सरकारले पनि भनौँ न, यो एउटा निजी क्षेत्रले माग गरेको स्टिमुलस प्याकेज थियो कि विश्वमा सबै कन्ट्रीहरूले दिइरहेको, तर हाम्रो अर्थतन्त्रको आकार सानो भएर निजी क्षेत्रले माग गरेको पनि सानै आकारको स्टिमुलस प्याकेज थियो। त्यो भनेको तत्कालीन जीडीपी को 5% सम्म। त्यति बेला हामी कहाँ जीडीपी भनेको 3800 बिलियनको थियो र अहिले 190 बिलियनको हामीलाई स्टिमुलस प्याकेज चाहियो। सरकारले 50 बिलियन भनेको बजेटबाट व्यवस्था गर्यो र त्यसपछि आउने मौद्रिक नीतिबाट उपलब्ध स्रोतको 5 गुणा, त्यो भनेको उपलब्ध स्रोत भनेको 38 बिलियन थियो भनेपछि 190 बिलियन, 190 र 50 240 बिलियनको जब स्टिमुलस प्याकेज 5% ब्याज दरमा दिने सरकारले घोषणा गर्यो, निजी क्षेत्र धेरै उत्साहित भएर गयो। हामीले धेरै स्वागत पनि गर्यौँ, बजेटको पनि स्वागत गर्यौँ, मौद्रिक नीतिको पनि स्वागत गर्यौँ। तर कालान्तरमा के देखियो भने हाम्रो कार्यान्वयन प्रक्रिया, यो स्टिमुलस प्याकेजलाई रिफाइनेन्सिङको रूपमा जुन आयो त्यसको कार्यान्वयन प्रक्रिया त्यति सरल र सहज भएन। यसले उद्योगी व्यवसायीलाई आकर्षण गर्न पनि सकेन। तपाईँको आज पनि उपलब्ध स्रोतमा 66 बिलियन जति झन्डै अझै पनि त्यो रिफाइनेन्सिङमा जान सकेन। यसको मतलब सरकारद्वारा जुनसुकै पनि प्याकेजको घोषणा गरियो त्यसको कार्यान्वयन र कार्य तालिका यदि सही ढङ्गले भएन भने त्यसलाई निजी क्षेत्रको समस्याको समाधान हुँदैन। ती जे भए पनि तत्कालीन अवस्थामा बिस्तारै बिस्तारै सुधार हुँदै गरेको अर्थतन्त्रबाट निजी क्षेत्र आफूलाई अलिकति सावधानीपूर्वक अगाडि बढाउन लागिरहेको थियो। यसै बेला यो कोरोना महामारीको दोस्रो वेभले त एकदमै हामी प्रताडित भइसकेका छौँ। झन्डै वैशाख 16 गतेदेखि जुन लकडाउन चालु छ त्यसले गर्दाखेरि दुईटा कुरा यहाँ सृजना भयो। एउटा त सङ्क्रमणको प्रकोप, एउटा डर र त्रास। डर र त्रासले गर्दा पनि तपाईँको निजी क्षेत्रको मनोबल बढ्न सकिरहेको छैन। आगामी दिनमा के हुने हो, कहीँ तेस्रो वेभ पनि आउने हो कि होइन। त्यसैले आगामी बजेटमा हामीले दुईटा महत्त्वपूर्ण कुराहरूको अपेक्षा गरेका छौँ। पहिलो कुरा भनेको स्वास्थ्य सङ्क्रमणलाई कसरी नियन्त्रण गर्ने र आगामी दिनमा सङ्क्रमणलाई यस लकडाउन जस्तो परिस्थिति सृजना नहोस् भन्नको लागि के कार्यक्रम ल्याउने। अहिलेको अवस्थामा के देखियो, जबसम्म सबै नागरिकलाई भ्याक्सिनेसनको पहुँच हुँदैन यो कोभिड-19 को प्रभाव यो पुरै खतम होला भने जस्तो लाग्दैन। त्यसकारण सबभन्दा पहिला यो भ्याक्सिनको लागि चाहिने बजेटको व्यवस्था सरकारले आगामी बजेटमा गर्नु पर्यो। त्यसपछि स्वास्थ्यका पूर्वाधारहरू, आज भाइरस भन्दा पनि स्वास्थ्यका पूर्वाधारहरू नपाएर नागरिकहरूको जान गइरहेको छ। त्यसकारण स्वास्थ्य
त्यसका पूर्वाधारहरू तयार गर्नमा पनि आगामी वर्षको यो बजेट केन्द्रित हुनु पर्यो दुईटा। त्यसपछि दोस्रो प्राथमिकतामा हामी आर्थिक पुनरुत्थान, जुन आज भनेको लकडाउन हुँदाखेरि झन्डै निजी क्षेत्रको 2 अरब रुपियाँको नोक्सान हुँदो रहेछ तपाईँको प्रतिदिनको। त्यो प्रतिदिनको 2 अरबको नोक्सानलाई कसरी सरकारले फेसिलिटेट गर्ने भने, एउटा त सरकारले अहिलेसम्म भन्नुहोस् न लकडाउन पिरियडमा सरकारबाट निजी क्षेत्रले माग गरे अनुसारको जुन एउटा कर तिर्ने समय त बढाउन सकिरहेको अवस्था छैन। त्यसकारण यस्तो परिस्थिति नहोस्, निजी क्षेत्रको मनोबल र उत्साह बढाउनु अत्यन्त जरुरी छ। होइन भने सबैको आज देशको मेन यो अर्थतन्त्रको ड्राइभिङ सिटमा बसेको निजी क्षेत्रकै मनोबलहरू खस्किन गयो भने त हाम्रो आगामी दिनको भविष्यको यात्रा, अर्थतन्त्रको समृद्धिको यात्रा पनि अत्यन्त न्यूनीकरण हुँदै जानेछ जस्तो हामीलाई लागेको छ। त्यसर्थ यसपल्ट सरकार एकदम गम्भीर भएर यो अहिलेको विषम परिस्थिति, कहिले पनि नआउन सक्ने परिस्थितिमा संवेदनशीलता राखेर यो दुईटा निजी क्षेत्रको मागलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु पर्यो। एउटा भनेको आर्थिक पुनरुत्थान हो, अर्को सङ्क्रमणको नियन्त्रण र कसरी स्वस्थ वातावरणको निर्माण गर्ने, जसले गर्दाखेरि यो कोभिड-19 को प्रभाव आगामी दिनमा फेरि यस प्रकारले रिपिट नहोस् भन्नलाई। हस्, धन्यवाद। मैले यसै गरेर मनोज भट्टराईज्यूलाई पनि सोध्न चाहेँ, यति बेला वास्तवमा निजी क्षेत्रको ध्यान बजेटमै केन्द्रित भइरहेका बेला कस्ता खालका छुट सुविधाहरू दिएको खण्डमा निजी क्षेत्रलाई राहत महसुस हुन सक्थ्यो होला? उहाँहरू कुन कुन क्षेत्रमा छुट या सुविधाको अपेक्षा गरिराख्नु भएको छ होला? अब कमलेश सर यस विषयमा विज्ञ, उहाँको चाहिँ धेरै लामो समयसम्म व्यापार व्यवसाय आफै संलग्न हुनुभएको र व्यापारिक संस्थाको चाहिँ नि एउटा सबैभन्दा जेठो संस्था नेपाल च्याम्बरको चाहिँ वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको नाताले कमलेश सरले जे कुरा भन्नुभएको छ वास्तवमा व्यापारिक दृष्टिकोणले हेर्दाखेरि उहाँले भनेकै कुरामा मेरो पनि 100% सहमत छ। तर एउटा कुरा हामीले अहिले पनि कमलेश सरले भनेकै कुरामा अझ फर्दर मैले चाहिँ खालि के मात्रै थप्न चाहेँ भने आजको अवस्थामा कस्तो देखियो भने संक्रमण आफ्नो ठाउँमा छ, त्यो संक्रमणको सन्तास अर्को ठाउँमा छ। वास्तविक संक्रमणलाई नियन्त्रण गर्नको लागि जे जस्तो पनि पूर्वाधारहरू हुनु पर्थ्यो त्यो पूर्वाधारमा धेरै नै कमी कमजोरी देखियो। कतिसम्म कमी कमजोरी देखियो भने सामान्य रूपमा मान्छेलाई अक्सिजन, अरू कुरा नगरौँ, धेरै लामो कुरा नगरौँ, अस्पतालको बेडको कुराहरू चाहिँ नि त्यति विधि नहोला, घरमा आइसोलेसनमा बसेको मान्छेलाई कमसेकम अक्सिजन मात्रै पुर्याउन सकेको हो भने पनि एउटा स्वास्थ्य सहायक ल्याएर चाहिँ नि घरमा ल्याएर चाहिँ अक्सिजन मात्रै लगाइदिन सकेको भने धेरै लाइफ बाँच्थ्यो होला। भनेपछि त्यो नै पनि एउटा पुर्याउन नसकेको हुनाले यो स्वास्थ्यका पूर्वाधारहरूमा नै सबैभन्दा ठुलो ध्यान दिनुपर्ने कुरा देखिन्छ अब आगामी बजेटमा। किनभने स्वास्थ्य रहेपछि मात्रै अनि त्यसपछि व्यापारका व्यवसायको कुरा, आर्थिक वृद्धिका कुराहरू आउँछन् होला। नत्र भएदेखि चाहिँ त जतिसुकै कुरा लामो कुरा गरे पनि आखिरमा आएर गत वर्षमा हामीले करिब 45 दिन यो लकडाउन बेहोर्यौँ, त्यसपछि अब त यो चाहिँ सिद्धियो होला भनेर हामी अलिकति चाहिँ नर्मलसितिर जाने थालेका थियौँ, अलिकति सामान्यकरणतिर जान थालेका थियौँ, अलिकति व्यापार व्यवसायमा चाहिँ गति सुरु हुन लागेको थियो। फेरि अब अहिले आएर करिब 1 महिनामा यो पल्ट पनि झन्डै 28-29 दिन हामी फेरि क्लोज भएर बस्नु परेछ। सामान्य से सामान्य व्यापार मात्रैको कुरा होइन कि दैनिकी गुजारा गर्ने मान्छेको लागि काम गर्ने वातावरण छैन। अब निजी क्षेत्रको धेरै ठुलो अपेक्षा छ जस्तो मलाई लाग्दैन यो देशमा। यो देशको निजी क्षेत्र म आफै पनि ब्याङ्किङ व्यवसायमा धेरै लामो समय काम गरेको आधारले मैले नजिकबाट हेरेको छु। उहाँहरू साह्रै नै सरल, एकदमै सानो कुरा, कमलेश सरले भन्नुभएको जस्तो धेरै ठुलो प्याकेजको कुरा पनि कुरा गरे होइन। 240 अरबको मात्र एउटा कुरा छ प्याकेजको कुरा गर्दाखेरि। त्यो भनेको मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि एउटा संवाहक हो भन्ने मान्यता हामीले राख्नु पर्यो। यो अहिलेको कोभिडको कारणले अलिकति मन्थर भएको जुन व्यावसायिक गतिविधि छ त्यसमा केही थप राहत भएर पछिल्ला दिनहरूमा चाहिँ आर्थिक गतिविधि राम्रोसित अगाडि बढ्छ र त्यसले फेरि भोलि गएर चाहिँ सरकारलाई नै त्यसले चाहिँ पे आउट गर्ने नै हो। अल्टिमेटली निजी क्षेत्रले फेरि कमाएपछि त फेरि सरकारकै आउने हो, राजस्वको रूपमा, करको रूपमा, अन्तःशुल्कको रूपमा, भन्सारको रूपमा, जेसुकैको रूपमा भने पनि फेरि राजस्वमा नै त्यसको कन्ट्रिब्युसन हुने हुनाले यो पेन्डेमिकको सिचुएसनलाई हेरेर र यो चाहिँ द एन्ड होइन है भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। किनभने मैले हिजो मात्रै मेरो एकजना साथी साउथ अफ्रिकामा कुरा गरेका थिएँ, त्यहाँ 3rd वेभ सुरु भइसक्यो भन्ने अहिले कुरा आएको छ र उनीहरूको एउटा प्रोजेक्सन चाहिँ के छ भनेदेखि यो 7 वेभसम्म आउँछ भन्ने खालको कुरा सुनेको छ अरे। भनेको मतलबले यो त आज त हामी त यो पहिलो र दोस्रोको बिचमा छौँ, कसैले यही नै पहिलो भनिरहेको छ, कसैले होइन यो दोस्रो भेरिएन्ट हो भनिसकेको छ। अब दोस्रो पछि तेस्रो, तेस्रो पछि चौथो हुन थाल्यो भनेदेखि त यो अवस्था झन्झन भयावह हुँदै आउँछ। त्यसकारण सङ्क्रमणलाई रोक्ने पनि प्रावधान हुनु पर्यो र त्यसको साथसाथमै
स्वास्थ्यलाई जनताको स्वास्थ्यको चाहिँ सुरक्षा दिने किसिमको चाहिँ गहन बजेट स्वास्थ्य सम्बन्धी चाहिँ संयन्त्रहरूको तयारी गर्नुपर्नेमा पहिलो प्राथमिकता दिएर अनि व्यवसायलाई चाहिँ व्यापार यो निजी क्षेत्रलाई सहयोग पुग्ने किसिमको चाहिँ राहत प्याकेज चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद। कार्यक्रम संयोजकज्यू, यहाँलाई पनि मैले यस्तै प्रश्न गर्न चाहेँ। यति बेला वास्तवमा निजी क्षेत्रको मात्र सवाल होइन, आम जनमानसले पनि बजेट कस्तो आउँछ भन्ने अपेक्षा गरेका छन् र यति बेला सरकारले कस्ता खालका विषयहरूमा सम्बोधन गर्दा, कस्ता खालका निजी क्षेत्रको माग सम्बोधन गर्दा आम जनतालाई शुद्ध राहत हुनसक्छ, यहाँलाई के लाग्छ यो विषय? वास्तवमा हाम्रो वरिष्ठ उपाध्यक्ष र बिमा तथा ब्याङ्किङ क्षेत्रका विज्ञज्यूहरूले आफ्नो धारणा राख्नुभयो, ती 100% ठिक छन्। मैले सरसर्ती हेर्दा के देख्छु भने वास्तवमा निजी क्षेत्रले गएको चैत्र 11 गतेको लकडाउन पछि नै दैनिक करिब 2 अर्ब रुपियाँ दैनिक नोक्सानी बेहोरिरहेको छ। त्यसमा झन्डै 95 करोड रुपियाँ जति त ब्याज, बैङ्कको ब्याजमा नै पर्छ। झन्डै 45 करोड रुपियाँ जस्तो चाहिँ कर्मचारी र मजदुरको तलब भत्तामै पर्छ। वास्तवमा अन्य फिक्स कस्टहरू घरभाडादेखि लिएर डेडिकेटेड फिडरका रकमदेखि लिएर ठुलो रकममा असजिलो परेको छ। त्यही भएर चालु आर्थिक वर्षको अलिकति बजेट र विशेष गरी मौद्रिक नीतिले केही कुरालाई सम्बोधन गरिदिएको थियो। अलिकति हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्षले पनि अलिकति सोह्रै सङ्केत गर्नुभयो। सबैभन्दा यसमा नमुना मुलुक कोरिया मानिएको छ। कोरियाले प्रत्येक ठाउँलाई डिभाइड गर्यो र यो चाहिँ ग्रिन एरिया हो, यहाँ व्यापार गर्न पाइन्छ। यहाँ ग्रे एरिया हो, अलिकति सतर्कता साथ काम गर्नु। यो चाहिँ रेड एरिया हो, यसमा चाहिँ हामी कुनै पनि काम गर्न दिँदैनौँ भनेर उनले चाहिँ नि एक प्रकारले लकडाउन निषेधाज्ञा गर्दा पनि वैज्ञानिक आधार बनाए। मुलुकमा साना र ठुला दुवै खाले चाहिँ व्यवसाय छ। हामीले आगामी आर्थिक वर्षको बजेटमा पहिला सुरुमा त अलिकति मध्यम स्तरीय र लघु स्तरीय घरेलु उद्योगलाई चाहिँ उस्तै पर्यो भने 70% नै अनुदान दिएर यथावत स्थितिमा ल्याउनु पर्छ। तर चाहिँ ठुला व्यवसाय भन्ने बित्तिकै उहाँहरूलाई चाहिँ केही कुराको तत्काल रकम दिन पर्दैन, अनुदान दिन नपर्ला, तर केही नीतिगत व्यवस्था गर्न सकियो भने उहाँहरूलाई बचाउन सकिन्छ। जस्तो अहिले उहाँले निजी क्षेत्रले माग गरिरहनु भएको छ, अहिले मौद्रिक नीतिले जे सुविधाहरू दिएको छ त्यो आगामी 2 वर्षसम्म त्यो प्याकेज यथावत राखियोस् भन्नु भएको छ। जस्तो हामीले चाहिँ खास गरी यो पर्यटन क्षेत्रमा मौद्रिक नीतिबाट पनि अलि लामो समयलाई चाहिँ केही सुविधाहरू दियो। त्यो सुविधा चाहिँ यता अरू व्यवसायलाई पनि त्यही बमोजिम, पर्यटन उद्योग बमोजिम अलि लामो समयलाई दियोस् भन्ने नै उहाँहरूको भनाइ छ। यस्तो अवस्था हुँदाहुँदै पनि उहाँले माग गर्नुभएको चिज चाहिँ एक प्रकारले मूल्य अभिवृद्धि करको दर अलि बढी नै भयो। 13% दरलाई अहिले 10%मा झारौँ र जेमा सकिन्छ त्यसमा मल्टिपल रेटमा जाउँ र 10 भन्दा घटीमा 5 मा 1 मा कुनै दरहरू कायम गर्न सकिन्छ कि त। यसै गरी उहाँले के भन्नुभएको छ भने यस्तो अवस्थामा पनि विभिन्न असुविधा छ निजी क्षेत्रलाई। एकपल्ट चाहिँ बिना मूल्य अथवा शुल्क नलिकन यो आय सम्पत्ति घोषणा गर्न दिन पाए हुन्थ्यो। त्यसले पनि नेपालमा अलिकति सजिलो निजी क्षेत्रलाई बनाउँथ्यो। यसै गरी आय करको दर पनि अलिकति अघिल्लो वर्षमा बढाइयो, त्यसलाई पनि 5% अथवा चाहिँ 15%, 25%मा कायम गरौँ भने जस्ता सुझावहरू उहाँहरूले दिइरहनु भएको छ। मेरो विचारमा नै के लाग्छ भने जुन निजी क्षेत्रले विशेष गरी रोजगारीको अवसर दिइरहेछ र मुलुकभित्रकै आन्तरिक कच्चा पदार्थ प्रयोग गरेको छ, त्यसलाई त राज्य प्रणालीले उच्च प्राथमिकतामा राख्नै पर्छ। खास गरी हामीले खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु, दुग्धजन्य पदार्थ यस्ता कुरामा हामी आत्मनिर्भर हुनै पर्छ। यस्ता कृषि क्षेत्रमा हाम्रो लगानीलाई मेरुतार दोब्बरै गर्नुपर्छ। खास गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जुन किसिमको निजी क्षेत्रलाई एउटा सम्बोधन गर्छ, सहजीकरण गर्छ, त्यसमा उनले दिल खोलेर गर्न सक्ने र त्यसमा अर्थ मन्त्रालय लगायतको कुनै पनि किसिमको बाधा अडचन नहुने परिस्थितिमा हामीले लैजानै पर्छ। यसपालिको बजेट र मौद्रिक नीति दुईटैको बिचमा कम्बिनेसन जरुरी छ र आम जनतालाई पनि सम्बोधन हुने गरी आम जनताभित्र नै निजी क्षेत्र पनि पर्छ। तर करिब मेरो जानकारी अनुसार कुल गारस्थी उत्पादनको नेपाल सरकारले करिब 20%, 22% भन्दा बढी भूमिका निर्वाह गर्न सक्दैन। यसर्थ 80% को भूमिका निर्वाह गर्ने निजी क्षेत्र नै कोल्याप्स भयो भने हामी अगाडि बढ्न सक्दैनौँ। यसर्थ वरिष्ठ उपाध्यक्षले भनेको जस्तै यसमा आर्थिक पुनरुत्थानको कार्यक्रममा दिल ढुक्कका साथ माननीय अर्थमन्त्रीज्यूले बजेट एलोकेसन गर्नुपर्छ, नीतिगत रूपमा पनि सम्बोधन गर्नुपर्छ र निजी क्षेत्रलाई यथावत बाँड्न दिनुपर्छ भन्ने नै मेरो पनि मन्त्रीज्यूलाई आग्रह छ। हस्, धन्यवाद संयोजकज्यू। र फेरि मैले कमलेश कुमार अग्रवालज्यूलाई नै यो प्रश्न गर्न चाहेँ। यति बेला बजेट आउन लाग्दा निजी क्षेत्रको चासो हुनु स्वाभाविक हो, किनभने निजी क्षेत्र
मुलुकको आर्थिक मेरुदण्ड नै मानिन्छ भने यस्तो अवस्थामा यो निजी क्षेत्रलाई तत्काल राहत पुर्याउनको लागि कस्ता कस्ता विषयमा छुट सहुलियत जस्ता सुविधा दिएको खण्डमा चाहिँ वास्तवमा यहाँहरूले तत्कालै गर्न सक्ने कुन कुन विषयहरू हुन् जसले चाहिँ यहाँहरूले राहत महसुस गर्न सक्नुहुन्छ? अब सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो कोभिड-19 को प्रभावबाट जुन यो अर्थतन्त्र अत्यन्त नकारात्मक अवस्थामा गएको छ, यसलाई कसरी पुनरुत्थान मात्रै होइन, पुनरुत्थानको साथसाथमा आर्थिक गतिविधि कसरी विस्तार गर्ने, अहिले सबभन्दा ठुलो हामी कहाँ रोजगारीको ठुलो समस्या भएको छ। एउटा त हाम्रो 50% अर्थतन्त्र भनेको अनौपचारिक अर्थतन्त्र रहेको छ। त्यो अनौपचारिक अर्थतन्त्रमा रहेका 50% साना स्वरोजगारका उद्यमी व्यवसायीहरूले त यो जुन आर्थिक प्याकेजको अघि हामी कुरा गरेर त्यो त उपभोग गर्न सक्ने अवस्था नै छैन, किनभने न त उहाँहरू ब्याङ्किङ नेटवर्कको च्यानलमा हुनुहुन्छ। कसरी उहाँहरूलाई पुनरुत्थान गर्ने भन्दाखेरि अघि हाम्रा पूर्व सचिवज्यूले जुन यो सम्पत्ति अभिलेखीकरणको कुरा आयो नि, यो यसैसँग सम्बन्धित छ क्या। एकपल्ट सबैको सम्पत्ति अभिलेखीकरण भयो भने हाम्रो अनौपचारिक अर्थतन्त्रमा भएको जति पनि सेक्टर छ उनीहरू पनि औपचारिकमा आउँछ। अहिले सबभन्दा ठुलो डर के छ भने तपाईँको औपचारिकमा आउने बित्तिकै साना साना स्वरोजगारमा उद्योग व्यवसायमा लागेकाहरू हामीलाई कर तिर्नुपर्छ, कर तिरेपछि त हाम्रो सबै सम्पत्ति जान्छ भनेर एउटा डर र त्रासले गर्दाखेरि यो 50% भन्दा बढीको हामी कहाँ अनौपचारिक अर्थतन्त्र रहेको छ जुन ब्याङ्किङ च्यानलमा आउन सकेको छैन। दोस्रो कुरा, जुन औपचारिक अर्थतन्त्रको अब म कुरा गर्छौँ, हाम्रो भूपरिवेष्टित राष्ट्र हो हेर्नुहोस्, हामी कहाँ हाम्रो आयात र निर्यातको ग्याप हेर्नुभयो भने धेरै ठुलो छ। हाम्रो एक्सपोर्ट त अलिकति पनि छैन, अहिले हामी आयातमुखी अर्थतन्त्रमा छौँ। अब कोभिड-19ले के चुनौती सृजना गर्यो भने रोजगारी सृजनाको लागि हामीले सेल्फ रिलायन्स इकोनोमीमा जानु पर्यो कि आत्मनिर्भर अर्थतन्त्रमा जानुपर्छ। आज आत्मनिर्भर अर्थतन्त्रमा जानको लागि हामी कहाँ दुईटा चुनौती छ। एउटा त ल्यान्डलक कन्ट्रीको नाताले हामी कहाँ 18% हाम्रो कोस्ट अफ डुइङ बिजनेस धेरै माथि छ हेर्नुहोस् कि, जसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धी वातावरण बन्न सकेको छैन। यसले गर्दाखेरि हामी कहाँ यो जुन कर प्रणाली छ त्यो एउटा सोसल जस्टिफाइड कर प्रणाली भएन कि तपाईँको। त्यसकारणले यसलाई हामीले मूल्य अभिवृद्धि करको दरहरूमा पुनरावलोकन गर्नुपर्छ। तेस्रो कुरा, यसले अहिले हाम्रो खुला सिमानामा छौँ, जति जति भन्सारका दरहरू उच्च भए त्यति नै हाम्रो चोरी पैठारी भएर आउँछ र यहाँको जेन्युन व्यापारलाई यसले असर गरिरहेको हुन्छ। जस्तो अहिले कोभिड-19बाट पनि हामीले के हेऱ्यौँ भने भारतीय सीमाबाट जब चोरी पैठारी नियन्त्रणमा हुन थाल्यो, हाम्रो यहाँ छिमेकी एरियाका सहरहरूको व्यापार त धेरै बढेर गयो नि त। यसैबाट स्पष्ट छ कि हामी कहाँ कति ठुलो मात्रामा। त्यसकारण जबसम्म भन्सारका दरहरू, अब WTO को प्रावधान अनुसार पनि भन्सारका दरहरू घटाउँदै जानुपर्ने हो। अहिले हामीले माग गरेको भनेको 30%लाई 20% गर्ने, 20लाई 15% को गर्ने, 15लाई 10 गर्ने, त्यसपछि 5 गर्ने, औद्योगिक कच्चा पदार्थलाई 0 देखि 5 भित्र गर्ने। यसले गर्दाखेरि के हुन्छ भने एकातर्फ रोजगारीको वृद्धि हुन्छ, एकातिर हाम्रो उत्पादनमूलक क्षेत्रको वृद्धि हुन्छ। उदाहरणको लागि 62-63 मा उत्पादनमूलक क्षेत्रको GDP-मा 13-14% योगदान थियो। आज उत्पादनमूलक क्षेत्रको त GDP-मा 5-5.5% मात्रै योगदान छ। यो किनभने हामी कहाँ प्रतिस्पर्धी वातावरण हुनुपर्छ। अर्को कुरा भनेको सरकारले अब आगामी बजेटमा सिंगल डिजिटको इन्ट्रेस्ट रेटलाई मेन्टेन गर्नलाई बजेटमा के गर्नु पर्यो त? बजेटमा धेरै ठुलो आन्तरिक ऋण यदि उठाउने व्यवस्था गरेर राजस्वको स्रोत पुरा गर्यो भने त यहाँ त बजारमा लिक्विडिटीको सर्टेज हुन्छ। डिमान्ड र सप्लाईले गर्दाखेरि बजारमा ब्याज दर बढ्न जान्छ। त्यसकारण यसपल्ट यो निजी क्षेत्रलाई आन्तरिक ऋण पनि कम उठाएर ब्याज दरलाई पनि सिंगल डिजिटमा कायम राख्नलाई, जस्तो अघि हाम्रा पूर्व सचिवज्यूले भन्नुभयो कि मौद्रिक नीति र बजेटको बीचमा समन्वय गरेर एकल दरको ब्याज दर राख्नु पर्यो। हामी कहाँ प्रतिस्पर्धी कर नीतिहरू आउनु पर्यो, उत्पादनमूलक क्षेत्रलाई सुविधा दिनु पर्यो, पूर्वाधारको विकास हुनु पर्यो। अब अर्को सबभन्दा ठुलो समस्या भनेको हाम्रो अहिलेको कोभिड-19ले गर्दाखेरि पर्चेजिङ पावर धेरै कम छ। सरकारले एउटा पुँजीगत खर्च पनि खर्च गर्न सकिरहेको छैन। अस्तिसम्मको तथ्याङ्क अनुसार तपाईँको पुँजीगत खर्च त धेरै नै कम थियो, तपाईँको 30-35% भन्दा 40% जाला। तर यसले त बजारमा क्रय शक्तिको विकास गर्दैन। त्यसकारण सरकारको यो कोभिड-19 पछिको आउने बजेटमा धेरै कुराहरूलाई विचार गरेर एउटा व्यवहारिक रूपमा भनौँ न निजी क्षेत्रलाई कसरी उच्च मनोबल कायम गराउने र कसरी आर्थिक गतिविधि विस्तार हुने खालको वातावरण निर्माण गर्ने आजको आवश्यकता त्यो हो।
अघि हाम्रा पूर्व सचिवज्यूले एउटा राम्रो कुरा गर्नुभयो कि ब्याङ्किङ सेक्टर र राजस्व र निजी क्षेत्र यो तीनटाको बिचमा म एउटा सानो कुरा यहाँ एनालाइसिस गर्न चाहन्छु। ब्याङ्किङ क्षेत्र भनेको लगानीकर्ताले लगानी गरेको हो, निक्षेपकर्ताले डिपोजिट गरेको हो, कर्मचारीहरूले मोबिलाइज गरेर ऋण दिएर ऋणीहरूबाट आर्जित ब्याजबाट सबभन्दा पहिला त कर्मचारीहरूको तलब दिन्छ, त्यसपछि गएर तपाईँलाई डिपोजिटरहरूको ब्याज दिन्छ, त्यसपछि 1/3 सरकारलाई राजस्व बुझाइन्छ ब्याङ्किङ सेक्टरबाट र त्यसपछि बाँकी रहेको प्रतिफल तपाईँको लगानीकर्ताहरूलाई सेयर होल्डरहरूलाई दिएको हुन्छ। अघि यहाँ कुरा आयो हाम्रो पूर्व सचिवज्यूहरू कि ब्याङ्किङ सेक्टरको नाफा बढेको छ भनेर, यसको प्रभाव कसरी पर्छ? आज दिन त्यो सबैको, चाहे त्यो सरकारको राजस्वको लागि होस्, चाहे त्यो ब्याङ्किङ सेक्टरको आफ्नो वर्चस्वको लागि होस्, मुहान भनेको त ऋणीहरू हो, प्राइभेट सेक्टर हो। आज तपाईँको त्यो मुहानै ग्रसित छ, मुहानमा नै अप्ठ्यारो परिसकेको छ। यदि भोलि मुहानै सुकेर गयो भने त यो सबै क्षेत्र धराशायी हुन्छ। त्यसकारण अहिले चाहे सरकारले होस् चाहे ब्याङ्कहरूले होस्, सबभन्दा पहिला यो मुहानको संरक्षण हामी कसरी गरौँ, अहिलेको अवस्था त्यो स्थितिमा आएको छ। अहिले नाफा नोक्सानको पनि कुरा होइन, सबभन्दा जरुरी छ मुहानको संरक्षण भयो भने मात्रै यो च्यानल तपाईँको भोलि अगाडि बढ्न सक्छ। त्यसर्थ अहिलेको अवस्थामा सरकारले र ब्याङ्किङ सेक्टरले, भनौँ न बिमा सेक्टरको त म त्यति निजी क्षेत्रसँग त्यति धेरै ठुलो प्रत्यक्ष रोल भएको त म देख्दिनँ, तापनि आफ्नो ठाउँमा अलिकति छ, त्यो आफ्नो कुरा हो। तर दुवै सेक्टरले अत्यन्त संवेदनशील भएर यो निजी क्षेत्रलाई कसरी प्रोटेक्सन भन्ने नियतका साथ अगाडि बढ्यो भने अनि मात्रै यो हाम्रो यो कोभिड-19बाट प्रभावित अर्थतन्त्रबाट निजी क्षेत्रको मनोबल उत्साहित र आगामी दिनमा हाम्रो अर्थतन्त्रलाई हामी पहिलाको अवस्थामा गति दिन सक्ने अवस्था रहन्छ। हस्, धन्यवाद। र यसै गरी मैले मनोज भट्टराईज्यूलाई पनि सोध्न चाहेँ, अघिल्लो वर्ष पनि वास्तवमा आर्थिक रूपमा ठुलो क्षति बेहोरेको थियो निजी क्षेत्रले र सरकारसँग राहतको अपेक्षा गर्दा गर्दै बजेटबाट त त्यस्तो खालको कुनै सम्बोधन त भएन, तर नीति तथा कार्यक्रममा केही कार्यक्रम त ल्याइयो, तर त्यसको कार्यान्वयन पक्षमा धेरै प्रश्न चिन्हहरू खडा भएको थियो। भनेपछि यो वर्ष विगतको अनुभवलाई कसरी प्रयोग गर्न सकिन्छ जसले गर्दा निजी क्षेत्रको अपेक्षा यो बजेटबाट जति सक्दो पुरा गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई? अब कमलेशजीले भनिहाल्नुभयो, वास्तवमा यो ल्याएको नीति अथवा चाहिँ दिएको राहतमा समस्या होइन, समस्या भनेको कार्यान्वयन पक्षमा मात्रै देखेको हो। त्यस कारण अब कार्यान्वयन राम्रो गर्नको लागि, कुनै पनि नीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि सबैभन्दा पहिला त त्यो नीति निर्माण गर्ने अथवा नीति कार्यान्वयन गर्ने पछि इमान्दार भइदिनु पर्यो कि यसको पछाडि के छ भनेर। अब यो त दुईटैको लागि लागू हुन्छ, यो गिभरको पनि लागू हुन्छ, टेकरको लागि पनि लागू हुन्छ। सरकारले दिने मात्रै भएर सरकारले मात्रै चाहिँ सुविधा दिइरहनु पर्यो, सरकारले चाहिँ राहत मात्रै दिइरहनु पर्यो भनेर एकातिर भनिरहँदा अर्कोतिर राहत पाउनेले पनि त्यो राहतको सही प्रयोग गर्नु पर्यो र त्यसको चाहिँ गलत प्रयोजनमा प्रयोग गर्नु भएन र त्यसबाट अनावश्यक मुनाफा लिने र अथवा सरकारबाट पाएको चिज हो यो जसरी पनि लियो भन्ने किसिमको अवस्था चाहिँ सिर्जना हुनु भएन। लिनेले पनि इमान्दारिता देखाउनु पर्यो, दिनेले पनि इमान्दारिता देखाएर भित्र मनबाट चाहिँ जे चिज गर्छु भनेको छ त्यसलाई स्वच्छ मनले कार्यान्वयन गर्यो भने कार्यान्वयनको पक्ष राम्रो भएपछि नीति भनेको आफसे आफ पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। अब कमलेशजीले पनि जुन भन्नुभयो र हाम्रो चाहिँ पूर्व सचिवज्यूले पनि भन्नुभयो, अध्यक्ष सचिवज्यूले, कि हामीले मैले अघि पनि अलिकति सुहाएको थिएँ कुरा कि हामीले जबसम्म मुलुकको अर्थतन्त्रमा जिडिपीमा कन्ट्रिब्युसन गर्ने सेक्टरलाई छुट्याएर त्यसलाई के करको दर लगाउनुपर्छ अथवा के भन्सारको दर लगाउनुपर्छ, के अत्यावश्यक हो के अनावश्यक हो अथवा के चाहिँ नि विलासिता हो भनेर छुट्याएर काम नगरेसम्म यो चिज जहिले पनि गोलमाल भइरहेको हुन्छ। अब म एउटा ब्याङ्किङकै मात्रै चाहिँ सानो उदाहरण लिएर कुरा गरौँ। अहिले ब्याङ्कले तिर्ने कर, ब्याङ्कले त यति कर तिर्छ कि अब सरकारले चाहिँ नि गत वर्ष नाभिल ब्याङ्कलाई सबैभन्दा धेरै कर तिर्ने भनेर चाहिँ पुरस्कारै गरे हो। भनेपछि अब त्यो मलाई जहाँसम्म लाग्छ आयकरकै हिसाब होला, होइन भने यहाँ त के भने कर तिर्ने पनि दुईवटा वर्ग छ जस्तो लाग्छ कि मलाई। एउटा कर सङ्कलन गरेर सरकारलाई बुझाइदिने टिडिएसको रकम ठुलो मात्रामा, जस्तो चाहिँ दूरसञ्चार कम्पनीहरू अथवा चाहिँ एनसिएलहरू जस्ता कम्पनीहरू जसले आफैले कर तिर्ने भन्दा पनि सङ्कलन गरेको कर बुझाइदिने, एउटा कर सङ्कलक, एउटा चाहिँ साँच्चीकै आफूले आर्जन गरेको आयबाट कर तिर्ने। त्यसरी कर तिर्दै जाँदाखेरि हामीले अहिले ब्याङ्कलाई चाहिँ सबैभन्दा विलासिताको वस्तु अथवा भनौँ न स्वास्थ्यमा प्रतिकूल असर गर्ने खालका चुरोट, रक्सी, तमाकु, सुर्तीमा लगाएको जस्तो चाहिँ ट्याक्स रेट ब्याङ्कलाई लगाइराखेका छौँ एकातिर।
एकातिर हामी यो कोभिडको बेलामा के भनिराखेका छौँ भने बैंक बिमा भनेको पनि अत्यावश्यक सेवा हो, त्यसकारण कर्मचारीहरूले सुरक्षित भएर त्यो सेवा दिनै पर्छ भनिराखेका छौँ। अत्यावश्यक सेवा दिने वर्ग भनेर पनि भनेका छौँ, त्यसलाई अत्यावश्यक सेवामा पनि वर्गीकरण गरेका छौँ, तर करको दरमा चाहिँ बैंकलाई बढी कर लगाएको छौँ। अब बैंकलाई बढी कर लगाएको मात्रै छैन, बैंकमा कार्यरत कर्मचारीलाई पनि कर बढी लगाइएको छ, किनभने करको दरको अघि सचिवजीले भनिसक्नु भएको छ, करको दरलाई पुनर्मूल्याङ्कन नगरिकन अथवा एकचोटि रिभ्यू नगरी नहुने भइसक्यो, किनभने बैंकको कर्मचारीले बढी तलब खान्छ भन्ने हिसाबको आशय लिएर चाहिँ करको दर फिक्स गरिएको छ। 20 लाख रुपियाँसम्मलाई चाहिँ नि एउटा रेट लाग्ने, त्यो भनेको मतलब के भने 20 लाखभन्दा बढी तलब नखाने वर्गको लागि चाहिँ छुट्याइदिने, अनि यो 20 लाख जति खाने जतिलाई चाहिँ निचारेर लिने। अब निचारेर लिने भन्ने बित्तिकै अर्थ कहाँ जान्छ भने C2C कस्ट टु कम्पनी त भइहाल्छ, किनभने ट्याक्स बढी तिर्छ भने चाहिँ टेक होम कम हुन्छ, टेक होम कम भएपछि ब्याङ्कले काम लगाउनको लागि पनि त्यो कर्मचारीको तलब बढाइदिनुपर्छ। तलब बढाउने बित्तिकै के हुन्छ, ब्याङ्कलाई कस्ट बढ्छ, सरकारले तिर्ने कर पनि बढी छ भन्दाखेरि त त्यो जम्मैले गर्दाखेरि बैंकको कस्टै बढ्दै गएको छ। अहिले कमला सरले भनिसक्नु भएको छ कि बैंकको कस्टै बढिराखेको छ। बैंक पनि त एउटा प्राइभेट सेक्टरको एउटा चाहिँ निकाय त हो नि। मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि आज बैंकले जति रोल खेलेको छ, चाहे चाहिँ त्यसलाई उत्पादनमूलक होस् अथवा व्यापारिकमा कुरा गर्दाखेरि होस् अथवा चाहिँ क्रेडिट क्रिएसनको कुरा होस्, बैंकको त धेरै ठुलो रोल छ। र त्यो बैंकले कर्जा दिने जुन वर्ग छ, त्यो बैंकले कर्जा दिएर त्यो कर्जा लिएर कर्जा तिरेर जुन बैंकलाई चलायमान बनाउने वर्ग छ, त्यो वर्गलाई एकातिरबाट हामीले चाहिँ जुन सुविधा दिनुपर्छ भनिराखेका छौँ भनेपछि त्यो दिने संस्थालाई पनि त बचाउनु पर्यो नि। भनेपछि त्यसलाई अलिकति कस्ट घटाइदियो भनेदेखि सायद त्यसले अलिक कम रेटमा ब्याजमा दिन सक्ला। र अर्को एउटा पोइन्ट मैले बारम्बार सधैँ नै यो कुरा निकाल्ने गरेको छु, हामीले एक प्रकारले एउटा राम्रो एसेसमेन्ट पनि गर्नुपर्ने जस्तो लागेको छ कि बैंकको कर्जाको टोटल प्रोडक्सन कस्टमा पर युनिट कस्टमा बैंकको कर्जाको ब्याजको भार कति त? साँच्चीकै बैंकको ब्याजको दरको कारणले मात्रै चाहिँ सेवा र व्यवसाय महँगो हुँदै गएको हो कि अथवा त्यसको भारको पनि एकचोटि हिसाब गरेर हेऱ्यो नत्र जहिले पनि अलिकति केही चित्रिक पऱ्यो कि त्यसको ऊ चाहिँ बैंकलाई मात्रै आक्षेप आउन लाग्यो कि बैंकले ब्याज घटा, बैंकले नै कम गर भनेपछि बैंकमा कर्जा दिँदाखेरि त्यो कर्जा जुन प्रयोग गर्छ व्यापारमा उद्योगमा जुन कर्जा प्रयोग हुन्छ त्यो कर्जामा त्यो बैंकको ब्याजको चाहिँ प्रतिशत कति हो त पर युनिट कस्टमा चाहिँ त्यसको भार, त्यसको वेट एउटा त्यो पनि हेर्नुपर्छ होला। र अर्को के पनि हेर्नुपर्छ होला भनेदेखि त्यसरी त्यो कर्जालाई चाहिँ चलायमान गराउँदै जाँदाखेरि जुन वर्गले काम गर्ने वर्ग छ, जुन अघि कमिसन पनि भन्नुभएको छ कर्मचारी वर्ग, त्यो कर्मचारी वर्गलाई पनि त एउटा समग्र रूपमा चाहिँ एउटै किसिमको ट्याक्सको ब्राकेटमा एउटै किसिमको ट्याक्सको चाहिँ उसमा लिएर जान सक्यो भने पनि त्यसले चाहिँ अलिकति राहत दिन्छ होला। र अर्को कुरा भन्ने चाहिँ के भने व्यापारबाट पनि कमसेकम यसरी सुविधा आइसकेपछि, यसरी सहुलियत पाइसकेपछि त्यसको कस्ट अफ प्रोडक्सन पनि घट्छ र त्यो कस्ट अफ प्रोडक्सन घटे अनुसारले त्यसको प्राइस, त्यो सेवा र वस्तुको प्राइस घटेर त्यही चिज चाहिँ फेरि पब्लिकमा आउँदाखेरि फेरि त्यो चाहिँ कम प्राइसमा अथवा चाहिँ बेटर क्वालिटीमा पनि आउनुपर्ने हुन्छ। त्यस कारण मैले अघि भने नि यो गिभर एन्ड टेकर बोथको चाहिँ एउटा अनेस्टीको कुरा आउँछ। सरकारले पनि मन फुकाएर इमान्दारितापूर्वक दिनु पर्यो र व्यवसायीहरूले पनि यसलाई इमान्दारितापूर्वक मन फुकाएर तर गलत प्रयोग नगर्ने गरेर यो सुविधा लिएर काम गर्यो भनेदेखि सायद आगामी आउने बजेटमा केही गरेका सुधारहरूले अथवा चाहिँ राहतको प्याकेजहरूले चाहिँ व्यवसायलाई वृद्धि गराउनु भन्दा पनि अहिलेको अवस्थामा बढ्नको लागि र पछिल्ला दिनहरूमा त्यसैको आधारमा चाहिँ बढ्नलाई सहयोग गर्छ जस्तो लाग्छ मलाई पनि। हस्, धन्यवाद। र कार्यक्रम संयोजकज्यू, यहाँलाई पनि मैले के सोध्न चाहेँ भने वास्तवमा यति बेला ठुला व्यवसायीहरूको समस्या कमलेश कुमार अग्रवालज्यूले यहाँले बताइसक्नुभयो र ब्याङ्किङ क्षेत्रका समस्याहरू मनोज भट्टराईज्यूले बताइसक्नुभयो। तर यति बेला वास्तवमा घरेलु उद्योगहरू, साना व्यवसायहरू पनि मर्कामा परेका छन् र यो आगामी बजेटले ती क्षेत्रलाई समेट्ने गरेर तत्काल सम्बोधन गर्ने विषयहरू के हुन सक्छ होला? यस्तो छ प्रतापजी, वास्तवमा हाम्रो वरिष्ठ उपाध्यक्ष र विज्ञले सही कुरा नै आङ्कलन गर्नुभएको छ। तर म सरकारमा बसेर काम गरिसकेँ, सरकारले पनि एउटा घाँटी हेरेर हाड निल्नुपर्ने अवस्था छ। चालु वर्षमा सरकारले करिब 14.25 खर्बको बजेट ल्याएको छ। यसमा ठिकै हो, उहाँहरूले भने जस्तो झन्डै 11 खर्ब त हामी राजस्वबाट नै खर्च हान्छौँ। हामीसँग दातासँग ऋण पनि लिन नसक्ने, अनुदान पनि लिन नसक्ने भए त हामीले आन्तरिक कर व्यवस्थामा भर पर्नै पर्यो। दोस्रो र महत्त्वपूर्ण चिज भनेको यो आगामी वर्ष मलाई लाग्दैन बढीमा अर्थमन्त्रीले 2 खर्बभन्दा बढी बजेटमा आकार बढाउन सक्नुहुन्न। उहाँलाई मेरो विचार राष्ट्रिय योजनाहरूले म्यान्डेट पनि करिब 17 देखि 18 खर्बको दिएको छ। मेरो विचार 15 खर्ब प्लस अथवा 16 खर्बको हाराहारीमा बजेट ल्याउनुपर्छ, त्योभन्दा ठुलो आकारको बजेट भन्न सक्दैन। त्यसमा मैले देखेको चाहिँ सरकारका जुन अनिवार्य दायित्वहरू छन् त्यो हेर्दा सरकारसँग मुस्किलले
हाम्रो जुन वरिष्ठ उपाध्यक्षले भन्नुभयो कुल गारस्थी उत्पादनको एउटा स्टिमुलेट प्याकेजमा 5% रकम छुट्याउनु पर्छ भन्दा त्यो बराबरको रकम बजेटबाट उत्पन्न हुन सक्ने अवस्था एकदमै क्षीण देख्छु, एकदम कमजोर अवस्थामा छ। तर पनि सरकारले चाहँदा केही खर्च कटौती चाहिँ सरकारले गर्नै पर्छ। यसर्थ गत वर्षदेखि नै खर्च कटौतीका प्रयासहरू भएका छन्। खास गरी हामीले एन्टी मनी लन्ड्रिङ र इन्टरनेसनल टेरोरिस्ट फाइनेन्सिङमा अलिकति कडाइ गरेपछि अनौपचारिक व्यापारलाई केही हदमा भए पनि हामीले कम गरेका छौँ। वास्तवमा आपूर्ति व्यवस्थामा निजी क्षेत्रलाई हामीले सलाम गर्नै पर्छ। यत्रो लकडाउनको बावजुद निषेधाज्ञाको बावजुद पनि आम जनतामा दैनिक उपभोग्य वस्तु पाइएन भन्ने हाहाकारको स्थिति छैन। त्यही भएर कृषितर्फ बिस्तारै कृषि एम्बुलेन्सको अवधारणाहरू आइसक्यो। हामीले प्रश्नै भन्न थाल्यौँ भारत र चीनका कृषि उत्पादन जनताको भान्सामा आइपुग्ने र नेपाली किसानको उत्पादन बारीमै खेतमै कुहिने स्थिति सिर्जना भयो भन्ने कुरालाई हामीले सम्बोधन गर्नुपर्छ। यसर्थ वरिष्ठ उपाध्यक्षले भनेको जस्तै हाम्रो निकासीमा विशेष गरी हल्का किसिमका हल्का उच्च मूल्यका हाम्रो प्रतिस्पर्धी लाभ भएका क्षेत्रमा हामी जानै पर्छ। यो भनेको एउटा जडीबुटी हुन सक्छ, एउटा हाम्रो खानी हुन सक्छ, एउटा हाम्रो हस्तकलाका सामग्रीहरू हुन सक्छन्। यस्ता महत्त्वपूर्ण क्षेत्रमा हामीले हात हाल्नै पर्छ। र भन्सारका दर त नेपाल सरकारले विश्व व्यापार सङ्गठनमा जुन प्रतिबद्धता व्यक्त गरेको छ त्यो अनुसार घटाउँदै लैजाने हो र व्यवसायीहरूले जसले आयातकर्ताले जे मूल्य घोषणा गर्छ त्यसैमा भन्सार छोडिदिने हो। यसमा सरकारले तलमाथि गर्न मिल्दैन। र मूल कुरो मैले पनि देखेको अहिले ठिकै हो, विज्ञज्यूले भन्नुभयो जस्तै नेपाल सरकारको आय भनेको नै सबभन्दा बढी बैंक, बिमा, टेलिकम र पेट्रोलियमबाट नै उत्पादन हुन्छ। त्यसमा निजी क्षेत्रको भूमिका सबै यही भित्र नै पर्न आउँछ। यसर्थ कतै न कतै हामीले चाहिँ नि आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रलाई हामीले के छुट दिन सक्छौँ भन्दा पहिलो कुरो त भन्सारमा हाम्रो चाहिँ जुन छुट सुविधाको निमित्त हामीले जेनेभामा मेमोरेन्डम बुझाएका छौँ त्यसलाई अलिकति तानेर अब हाम्रो 2 वर्ष 3 वर्ष पछाडि दिने भन्सार छुट पनि यही वर्ष नै दिन सकिन्छ। 2, हामीले अन्तःशुल्कमा आन्तरिक उत्पादनमा पनि बाहिरको पैठारीमा पनि अन्तःशुल्क लगाएका छौँ। अन्तःशुल्कको दरलाई चाहिँ करिब 50% नै घटाइदिन सकिन्छ। आयकरका दर ठिकै हो, अलिकति आगामी वर्ष गएको वर्ष हामीले बढाएका थियौँ। त्यसलाई केही समयको निमित्त एडजस्टमेन्ट गरिदिनेतर्फ आयकरका दरहरूलाई पनि हामीले हेरिदिनुपर्छ। र केही क्षेत्र छन् जस्तो कार्गो क्षेत्रमा चाहिँ पहिला सुरुमा नै आयकर लाग्छ, उहाँहरूले यो कुरो हटाइदिन पर्यो भनिरहनु भएको छ। वास्तवमा कतिमा चाहिँ व्यवसायमा दोहोरो कर लागिरहेको छ, त्यो दोहोरो कर हटाइदिनुहोस् भन्नुभएको छ। यो उद्योगलाई चाहिने कच्चा पदार्थ भए पनि यसको मल्टिपल युज हुन्छ भनेर हामीले चाहिँ नि वरिष्ठ उपाध्यक्षले भनेको जस्तो 0 to 5% भित्र भन्सारका दर कायम गर्न सकेका छैनौँ। हाम्रो पासबुकका कुरा, एडभान्स पेमेन्टका कुरा अथवा बैंक ग्यारेन्टीबाट चाहिँ सामान भन्सारबाट छुटाउन सकिने कुरामा सरकारले दिल खोलेर निजी क्षेत्रलाई विश्वास गरेर वास्तवमा एक प्रकारले भने नि हामी चाहिँ व्यक्ति जमानी भन्छौँ नि, हाम्रो कपाली तौसु भने जस्तो एउटा व्यक्तिको गुणहरू हेरेर नै सरकारले केही भन्सार र करमा चाहिँ छुटहरू दिनुपर्छ। र खास गरी यी सबै कुरा एउटा एकीकृत रूपमा स्टिमुलेटेड प्याकेजमा ल्याउनै पर्छ। यसको निमित्त मैले थाहा पाएको छ नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सले पनि आगामी दिनका अर्थतन्त्र कतातिर जान्छ भन्ने एउटा भिजन पेपर उहाँले पनि बनाउनु भएको छ। राष्ट्र बैङ्कबाट पनि एउटा इम्पेरिकल स्टडी भएको छ वास्तवमा कोभिड पछिको अवस्था के छ र यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने प्रतिवेदन बनेको छ। राष्ट्रिय योजना आयोगले पनि यसमा अध्ययन गरेको छ। ती अध्ययनबाट प्राप्त भएका निष्कर्षहरूलाई नेपाल सरकारले गम्भीरतापूर्वक आगामी आर्थिक वर्षको बजेटमा स्वीकार गर्नै पर्छ भन्ने मेरो पनि मान्यता छ। हस्, धन्यवाद संयोजकज्यू। र फेरि मैले कमलेश कुमार अग्रवालज्यूसँग सोध्न चाहेँ, वास्तवमा यति बेला एउटा उद्योगी व्यवसायहरूको एउटा कस्तो गुनासो आइरहेको छ भने यस्तो समस्याका अवस्थामा पनि, यस्तो जटिल अवस्थामा पनि ब्याङ्किङ क्षेत्रले आफ्नो नाफा कम गरेन, उद्योगीहरूलाई पेल्ने काम गर्यो भनिरहेको छ भने आगामी बजेटमा सरकारले कस्तो खालको व्यवस्था गरिदिए ब्याङ्किङ क्षेत्रहरूलाई कुन हदसम्म लचिलो बनाउन सके यहाँहरूको माग सम्बोधन हुन्थ्यो होला, यहाँहरूलाई सहज हुन्थ्यो होला? यस्तो छ, हेर्नुहोस्, मैले अघि ब्याङ्किङ सेक्टरको र निजी क्षेत्रको के कस्तो सम्बन्ध छ भन्ने कुरा स्पष्ट राखेँ। ब्याङ्किङ सेक्टरको लागि जुन एउटा आएको मुहान जुन भनेको मैले भने नि ऋणीहरू, आज प्राइभेट सेक्टरहरू, उहाँहरू नै सङ्कटग्रस्त अवस्थामा छ। यसमा त सरकारले यो बजेटबाट होस्, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट होस्, जति म्याक्सिमम फ्लेक्सिबिलिटी दिन सक्यो त्यति नै यसले सहज ढङ्गले र छिटोभन्दा छिटो यो इकोनोमिक रिकभरीलाई माथि लानलाई सहजता दिन्छ। हेर्नुहोस्, जस्तो अघि हाम्रा पूर्व सचिवजीले विगतमा मौद्रिक नीतिले दिएका सुविधाहरूको निरन्तरता, म उहाँलाई के अनुरोध गर्छु भने खालि त्यो विगतको
एउटा फर्स्ट यो जुन फेजको कोभिड-19 को प्रभावले जुन मौद्रिक नीतिमा आएका सुविधाहरूले मात्रै अब पुग्दैन। यो सेकेन्ड वेभ जुन आयो अहिले हामी कहाँ, यसले धेरै ठुलो क्षति दिइसकेको छ र यो वेभ कति लामो जाने हो, कहिलेसम्म हामी यो अवस्थाबाट उन्मुक्ति पाउने हो, अझै पनि हामी कहाँ थाहा छैन। किनभने आइएमएफले पनि विश्वको अर्थतन्त्र, नेपालको अर्थतन्त्रको बारेमा जति इन्डिकेटरहरू बारम्बार यो सार्वजनिक गरिरहेको छ, त्यसमा पनि कन्टिन्युअस हिसाबले संशोधन गरिरहेको छ। अस्ति मात्रै 3.9% सम्मको जीडीपी ग्रोथ हुन्छ यो वर्ष भनेर भनेको, अब फेरि संशोधन गर्नुपर्ने अवस्था भयो। त्यसकारण यसको सही इम्प्याक्ट भनेको जबसम्म यो वेभलाई पुरा नियन्त्रण गर्न सक्दैन, हामीले अगाडिको फ्युचर प्रोजेक्सन गर्नु भनेको एउटा टु अर्ली नै हुन्छ। यसले भोलि कति हाम्रो लागि इफेक्टिभ हुन्छ हुँदैन म भन्न सक्दिनँ। अहिलेको अवस्था भनेको निजी क्षेत्रलाई ब्याङ्किङ सेक्टरबाट होस् या सरकारको अर्थ मन्त्रालयबाट होस्, यो दुईटाले म्याक्सिमम फ्लेक्सिबिलिटी अपनाएर यो क्षेत्रको पुनरुत्थानमा केन्द्रित भएर, जस्तो यसमा सबभन्दा बढी प्रभावित भनेको एउटा सेक्टर भनेको पर्यटन हो, एउटा भनेको एसएमइजहरू हो, यो ससाना उद्योगी व्यापार हो, त्यसपछि अन्य सेक्टरहरू छ। यो प्रभावित, अति प्रभावित, उच्च प्रभावित, मध्यम प्रभावित, यी 3-4 क्षेत्रमा विभाजन गरेर अधिकतम लचकता अपनाएर यदि सुविधा दियो, म भन्छु कि यो 1 वर्षको निरन्तरताले पनि हुँदैन। पूर्व सचिवज्यू, अब त कमसेकम 2-3 वर्षको पनि सर्टेन सेक्टरलाई त्यो फ्लेक्सिबिलिटी चाहिएको छ। यहाँ त ब्याङ्किङ सेक्टरले भोलि लोन दिएन भने पेनाल्टी लाउन थाल्ने, उसको सम्पत्ति नै बेचबिखन गर्न थाले, त्यस्तो अवस्था आउन दिनु भएन। त्यसको लागि सरकारले एउटा विशेष रूपले व्यवस्था गरेर कि यो कोभिड-19 को प्रभाव जबसम्म रहन्छ, कुनै पनि ब्याङ्कबाट जुन एउटा अन्य बेलामा गरिएका यस्ता, म भन्छु कि यो निजी क्षेत्रले मन नपराउने खालका अप्रिय डिसिजनहरूलाई रोक लगाउनु पर्यो कि तपाईँको। जस्तो अहिले पनि धेरै समस्यामा छ नि, तपाईँको दिन प्रतिदिन हेर्दै हुनुहुन्छ, कसैले लोन तिरेन भने ब्याङ्कहरूले उनीहरूको सम्पत्ति नै लिलामीमा निकालिरहेको छ। यस्तो अवस्थालाई चाहिँ सरकारले कडा कानुन ल्याएर नै जबसम्म यो कोभिड-19बाट हामी उन्मुक्ति प्राप्त गर्न सक्दैनौँ, यसलाई रोक्नुपर्छ। यसले पनि एउटा ठुलो मनोबल, मैले भने नि एउटा मानसिक मनोबल निजी क्षेत्रको बढ्छ। रह्यो कुराहरू जहाँसम्म सहुलियतका कुरा छ, यसको लागि नेपाल संहितामा गइसकेपछि हाम्रो करको दरहरू धेरै बढेको छ। एकातर्फ स्थानीय करहरू र अर्कोतर्फ केन्द्रका करहरू, यो दुईटैमा पनि समन्वय भइरहेको छैन कि एकीकृत। म एउटा कुरामा पूर्व सचिवज्यूलाई के अनुरोध गर्छु भने, हामी पोलिटिकल डिसेन्ट्रलाइजेसनको लागि संहितामा गएको धेरै राम्रो हो। यसले प्रादेशिक स्तरमा रिसोर्सेसहरूको युटिलाइजेसन गराउन, तर इकोनोमिक इन्टिग्रेसन हामीलाई आवश्यकता थियो कि कर भनेको एउटै संरचनामा लिन पाएको भए सजिलो हुन्थ्यो। आज स्थानीय निकायले मनपरी करहरू लिइरहेछ। एउटा त उहाँहरूलाई कर उठाउनु, कसरी कर उठाउनु पर्छ र कति जस्टिफाइड हुन्छ भन्ने कुरा एउटा ट्रेनिङ नै दिएको छैन क्या। खालि कर उठाउने अधिकार दियो, त्यसपछि आवश्यकता अनुसार उहाँहरूले कर ल। त्यसकारण यो समग्र कर नीतिलाई नै मलाई लाग्छ आगामी बजेटले एउटा इन्टिग्रेटेड रूपमा सम्बोधन गर्न सक्यो भने यसले निजी क्षेत्रको प्रतिस्पर्धी क्षमतालाई अवश्य बढाउँछ। र अर्को कुरा म यहाँ एउटा पिन पोइन्ट के भन्न चाहन्छु नि, अहिलेको हाम्रो जीडीपी को भनेको 3943 बिलियनको हाम्रो जीडीपी छ। कुनै पनि हालतमा 22% भन्दा बढी राजस्वको लक्ष्य पनि राखिनु हुँदैन, नभए यसले गर्दाखेरि हाम्रो अहिलेको यो कोभिड-19 प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्नलाई धेरै नै अप्ठ्यारो स्थिति सृजना हुन्छ। हस्, धन्यवाद। र मैले मनोज भट्टराईज्यूलाई सोध्न चाहेँ, यहाँ बिमा तथा ब्याङ्किङ क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। यति बेला वास्तवमा व्यवसायहरू समस्यामा छन्, यति बेला ब्याङ्कहरूले अलिकति कसेको जस्तो गुनासो पनि आइरहेको छ, तर ब्याङ्कहरूको पनि आफ्नो बाध्यता होला। यस्तो अवस्थामा सरकारले कस्तो व्यवस्था गरिदिएको खण्डमा, यहाँहरूलाई पनि कस्तो सुविधा दिएको खण्डमा यहाँहरूले अलिकति यो निजी क्षेत्रलाई कस्ने कुरा कम गर्न सकिन्छ होला? यो अहिलेको जुन एउटा एबनर्मल सिचुएसन छ, जुन एउटा चाहिँ नि पेन्डेमिकको सिचुएसन छ, यसलाई हेर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो जुन अब मौद्रिक नीति बनाउँदै हुनुहुन्छ यस पछाडि, यो आगामी आर्थिक वर्षको बजेट पछाडि, त्यो मौद्रिक नीतिमा बजेटले भन्दा पनि मौद्रिक नीतिले नै अलिकति रिल्याक्सेसन दिएर, अहिले चाहिँ कमलेशजीले भन्नुभएको जस्तै कुन चाहिँ नि क्षेत्र सबैभन्दा बढी प्रभावित हो, उच्च प्रभावित, मध्यम प्रभावित, न्यून प्रभावित, त्यो क्षेत्र पहिचान गरेर उच्च प्रभावित क्षेत्रको लागि चाहिँ नि गएका कर्जाहरू, अहिले उठ्न नसकेको कर्जाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको लागि लोन लस प्रोभिजनको
जुन एउटा सिस्टम छ त्यसलाई पनि रिल्याक्सेसन दिनुपर्ने हुन्छ र अनि नत्र ब्याङ्कहरूले त आफ्नो प्रक्रियामा त ऐनअनुसारको प्रक्रियामा त जानै पर्छ किनभने जोखिमपूर्ण व्यवसायमा हुनुहुन्छ उहाँहरू हामीहरूले बेला बखतमा देखि नै गरिरहेका छौँ काम गरेर चाहिँ दुःख पाउने सेक्टर हो ब्याङ्क भनेको र अर्को भनेको हामीहरूको एउटा यो जीवन बिमा कम्पनीहरू खास गरी निर्जीवन बिमा कम्पनीमा त त्यति विधि हुँदैन जीवन बिमा कम्पनीहरूले चाहिँ त्यो दायित्व बिमितहरूको दायित्व चाहिँ थुपारेर राखिराखेको हुन्छ अहिले झन्डै सबै कम्पनीहरूको जोड्यो भने 3 खरबभन्दा बढ्ताको हामीसित बिमा कोष छ र त्यो बिमा कोषको झन्डै औसतमा 65% रकम चाहिँ नि मुद्दती ब्याङ्कको मुद्दती खातामा हामीले लगानी गरिराखेका हुन्छौँ अब त्यो ब्याङ्कको मुद्दती खाताको ब्याज दिँदाखेरि ब्याङ्कले त्यसमा टिडिएस काट दिन्छ जुन टिडिएस यति ठुलो भोल्युममा हुन्छ कि त्यो कम्पनीले तिर्नुपर्ने करभन्दा धेरै गुणा बढी टिडिएसमै काटेर गइरहेको हुन्छ अनि त्यो चाहिँ ब्लक भएर बसिराखेको हुन्छ त्यो न सरकारले खर्च गरेको छ सरकारले पनि विकासको खर्च कम्युनिस्टले भनिहाल्नु 35% भन्दा बढी खर्च गर्न सकेको छैन त्यो एक्सचेकरमा गएर बसिरहन्छ यतापट्टि बिमा कम्पनीले आफूले लगानी गर्न सक्ने लगानी योग्य रकम चाहिँ नि त्यहाँ ब्लक भइराखेको छ भन्दाखेरि त्यसलाई चाहिँ यो ब्याङ्कहरू जस्तो बिमाहरू जस्तो कम्पनीले गरेको मुद्दती लगानीमा गरेकोमा चाहिँ नि यदि सकिन्छ भनेदेखि टिडिएस नगर्ने किनभने एउटा अर्गनाइज सेक्टर हो रेगुलेटेड सेक्टर हो ट्रान्सपरेन्ट सेक्टर हो हरेक कुरा रेगुलेट भएको हुन्छ अडिट भएको हुन्छ र चाहिँ त्यसले गर्दाखेरि चाहिँ एक्चुअल जति पैसा उसले तिर्नुपर्ने हो त्यति मात्रै कर तिर्ने अथवा टिडिएसको चाहिँ नि कि त पर्सेन्टेज कम गरिदिन सकिन्छ कि त्यो हिसाबमा चाहिँ एकचोटि चाहिँ ब्याङ्कलाई र केसरी बिमा कम्पनीहरूलाई चाहिँ केही सहुलियत दिन सकिन्छ भने एउटा त्यो हेर्नुपर्ने हुन्छ र ब्याङ्कलाई चाहिँ ब्याजको के अरे उसको करको दर नै घटाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई र अघि नै मैले भने ब्याङ्कको कर्मचारीको पनि यदि ट्याक्सको चाहिँ नि ऊ बढाइदिने हो भने सिलिङ नन ट्याक्स एक्जेम्सनको सिलिङ बढाइदिने र अपर सिलिङ चाहिँ ट्याक्सको रेट पनि जुन अहिले 25% अघि पूर्व सचिवज्यूले पनि भन्नुभएको छ 25% भन्दा बढ्ता चाहिँ ट्याक्स नलगाइदिने हो भने C2C कस्ट टु द कम्पनी कम हुँदै जान्छ त्यसले गर्दाखेरि मार्जिन आखिर स्प्रेड त राष्ट्र ब्याङ्कले तोकिदिएकै छ कम स्प्रेडमा कस्ट प्लस स्प्रेड गर्दाखेरि चाहिँ जाने कर्जाको ब्याज दर पनि कम हुँदै जाँदाखेरि यतापट्टि चाहिँ नि व्यवसायलाई पनि निजी क्षेत्रलाई पनि राहत पुग्छ र यता ब्याङ्क पनि सर्भाइभ हुन सक्छ जस्तो लाग्छ मलाई दुलाजी। हस् धन्यवाद। कार्यक्रम संयोजकज्यू आजको विषयमा हाम्रो विज्ञहरूले आफ्नो मत व्यक्त गरिसक्नु भएको छ आजको छलफलबाट यहाँले के निष्कर्ष निकाल्नुभयो? यस्तो प्रतापजी आज हाम्रो चेम्बरका वरिष्ठ उपाध्यक्ष र हाम्रो प्राइम ब्याङ्कका सिओ साहबले जुन किसिमको विचार उद्देशक चिजहरू दिनुभयो यो अर्थमन्त्रीज्यूलाई आगामी जेठ 15 गते बजेट जारी गर्न निमित्त अत्यन्त उपयोगी सिद्ध हुने ठानेको छु। पहिलो तपाईँको चाहिँ प्रश्न अथवा मैले पनि सवाल उठाएको थिएँ वास्तवमा आगामी वर्षको बजेटमा निजी क्षेत्रलाई कसरी सम्बोधन गर्नुपर्छ यसका प्राथमिकता कुराहरू के हुन सक्छन् भन्ने कुरोमा पहिलो तपाईँले अर्थमन्त्रीजीलाई दिने सल्लाह भनेको तपाईँले दिल खोलेर एउटा स्टिमुलेसन प्याकेज आर्थिक पुनर्स्थापनको कार्यक्रम ल्याउनै पर्छ। यो कतै न कतै कुल कार्यक्षेत्रहरूको मोटामोटी 5%को हाराहारीमा हुनुपर्छ। वास्तवमा मुलुकको अथवा विश्वकै अर्थतन्त्र जिडिपी एक प्रकारले नेगेटिभ क्रममा गइरहेको अवस्था छ र भनाइको र गराइको बिचमा कहिले पनि अर्थ मन्त्रालयको चिज र राष्ट्र ब्याङ्कको भनाइ गलत हुनु भएन। जे नीतिगत घोषणा गरिन्छ त्यसलाई हुबहु कार्यान्वयन गर्न पर्यो र यसको निमित्त वास्तवमा यो जुन संक्रमणको डर त्रास छ यसबाट निजी क्षेत्रलाई उच्च मनोबल बनाउनै पर्छ। यसका निमित्त स्वास्थ्य क्षेत्रमा पूर्वाधार बढाउनेतर्फ पनि हामी अगाडि बढ्नै पर्छ किन 7औं वेभसम्म आउन सक्ने केही यस क्षेत्रका वैज्ञानिकहरूले घोषणा गरिरहेका छन्। यसर्थ कतै न कतै हामीले एकपल्ट सम्पत्ति घोषणा गर्न दिएर अनौपचारिक क्षेत्रको व्यापारलाई औपचारिकतामा ल्याउने अलिकति आयकरका दर मूल्यवृद्धि करका दरहरूलाई केही न केही अहिले घटाइदिने र कतै साउथ कोरियाले सुरु गरेको जस्तो एक प्रकारले हामीले सानो वर्गीकरण गरेर खास गरी रोजगारी दिन सक्ने कच्चा पदार्थको तुरुन्तै प्रयोग हुने र अलिकति मध्यम खाले र लघु खाले चाहिने घरेलु कारोबार गर्नेहरूलाई चाहिँ विशेष सहुलियत दिने गरी आगामी वर्षको बजेटमा सम्बोधन हुनुपर्छ। यी नै प्राथमिकता हुनुपर्छ भन्ने पहिलो प्रश्नमा मैले चाहिँ विज्ञहरूको राय प्राप्त गरेँ। दोस्रो तपाईँले सोध्नु भएको थियो वास्तवमा जनता पनि छन् राज्य प्रणाली पनि छ निजी क्षेत्र पनि छ यी तीनटैको हितको निमित्त समुच्च रूपमा कसरी सोध्ने होला भन्ने विषयमा चाहिँ मोटामोटी कुरो के आयो भने राज्य प्रणाली अलिकति राजस्वमुखी अर्थतन्त्रबाट अलिकति डिपार्चर लिउँ एक प्रकारले अलिकति चोरी निकासी भइरहेको छ त्यसमा अलिकति सरकार कठोर भएर प्रस्तुत हुँ। जस्तो नेपालभित्रै करिब यो वर्षभित्रमा 3000 मेगावाट जलविद्युत आउन सक्छ। यसो त जलविद्युतमा अलिकति हामी चाहिँ आत्मनिर्भर भइसकेपछि निजी क्षेत्रलाई उपयोगमा उसलाई सहुलियत दिन सकिन्छ। त्यसमा सहुलियत दिने भनेको उत्पादकत्व बढाउने हो। यसबाट हाम्रो आयात निर्यात व्यापारमा
सजिलो हुनसक्छ र सामान्यतः निजी क्षेत्रलाई जुन लोन लिन्छ त्यसमा चाहिँ सिङ्गल डिजिटमै अर्थात् 10 अङ्कको ब्याज दर नहोस् भन्ने कसरी गर्न सकिन्छ अलिकति चाहिँ निक्षेपमा दिने ब्याजमा चाहिँ सरकारले कुनै किसिमले अनुदान दिन सक्ने प्रणाली पो हुनसक्छ कि यसतर्फ हामी जानै पर्छ र मुलुकलाई चाहिँ अलिकति स्टेबल बनाउनको निमित्त हामी आत्मनिर्भरतातर्फ जानै पर्छ जे कुरामा आत्मनिर्भर हुन सक्छौँ त्यसमा हामीले अधिकतम प्रयास गर्नै पर्छ पुँजीगत बजेट यो वर्ष कतै विज्ञहरूले 50% हाराहारीमा खर्च हुन्छ कि वर्षभरिमा भनिरहनु भएको छ यो भनेको असाध्यै खराब अवस्था हो कम्तीमा पनि 80 देखि 90% पुँजीगत बजेट खर्च हुने गरी हामी अगाडि बढ्नै पर्छ यसको निमित्त हामीले अरू कुनै विधिहरू अवलम्बन गर्नुपर्छ कि त यसतर्फ जानै पर्छ र के समस्या भनेको नि यो जे घोषणा गरिन्छ त्यसको हुबहु कार्यान्वयन हुनु पर्यो तर निश्चित रूपमा त्यसको दुरुपयोग नहुनेतर्फ चाहिँ अलिकति सरकारले ध्यान पुर्याउनु पर्यो भन्ने नै दोस्रो सवालमा आज विज्ञहरूले चाहिँ विचार व्यक्त गर्नुभएको मैले पाएँ यही कुरो नै म नेपाल सरकारलाई सुझाव दिन्छु र तेस्रो र अन्त्यमा तपाईँले अलिकति बैंकका बिमा क्षेत्रका कुरा उठाउनु भएको थियो यसमा चाहिँ मूल कुरो के हो भने बैंक भनेको चाहिँ एक प्रकारले अर्थतन्त्र निर्माणको एउटा मूल धार हो यो मूल नै बिग्रियो भने पनि फेरि अर्थतन्त्र अर्को किसिमले तहस नहस हुन्छ यिनलाई चाहिँ हामीले जोगाइरहनै पर्छ जुन हामीले चाहिँ राष्ट्र बैंक अथवा अर्थ मन्त्रालयबाट एउटा चाहिँ गएको चैत्र 11 गतिको लकडाउन पछि जुन घोषणाहरू गरेका थियौँ सुविधा त्यो 2 वर्षलाई निरन्तरता दिने भन्ने राष्ट्र बैंकका गभर्नरको भनाइलाई कतै यो कोभिडको प्रकोप रहुन्जेलसम्म निरन्तरता दिने भन्नेतर्फ हामी जान पर्नेतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु विशेष गरी पर्यटन उद्योग र साना व्यवसायीलाई चाहिँ हामीले एकदम उच्च जोखिममा रहेका अति प्रभावित भएका एकदम चाहिँ प्रभावितको अवस्थामा रहेका भएर कतै वर्गीकरण गरेर उनलाई दिनुपर्ने छुट सुविधाहरूमा फरक फरक दृष्टिकोण राख्नुपर्ने कुरा प्राप्त भएको छ मूल कुरो भनेको निजी क्षेत्रलाई कुनै पनि किसिमले अप्रिय हुने निर्णयहरू केही नगरौँ र यतिखेर निजी क्षेत्रको एउटा उच्च मनोबल बनाऊँ र मानसिक मनोबल उनीहरूलाई अगाडि बढाउँ खास गरी बैंक र बिमा क्षेत्र पनि कान बमोजिम नै सञ्चालित छन् उनलाई पनि केही दिन सकिन्छ भने जस्तो 30% को उच्च ब्याज दर छ त्यसमा कतै 25% ल्याउन सकिन्छ कि कर्मचारीको वर्षभरिमा 20 लाख भन्दा बढी आम्दानी गर्यो भने त्यसमा सरचार्ज ल्याउने व्यवस्था छ त्यसमा अलिकति त्यसको स्ल्याबलाई अलि माथि बढाइदिन सकिन्छ कि त एक प्रकारले अन्य किसिमका पनि खास गरी बिमा र बैंकिङ क्षेत्रमा परेका कर लगायतका अन्य गैर करका केही असुविधाहरूलाई अलिकति तोड दिन सकियो भने त्यो क्षेत्र पनि सस्तो हुन्छ र त्यो क्षेत्रलाई निश्चित रूपमा निजी क्षेत्रलाई चाहिँ सघाइरहन्छ भन्ने नै सुझावहरू प्राप्त भएको छ यी सुझावहरू अवश्यमेव नेपाल सरकारका सङ्घीय सरकारका अर्थमन्त्रीलाई आगामी वर्ष बजेट निर्माणको लागि साह्रै उपयोगी सिद्ध हुन्छ भन्ने मेरो ठहर छ विज्ञज्यूहरूलाई यस्ता महत्त्वपूर्ण सुझावका निमित्त आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद कार्यक्रम संयोजकज्यू यहाँले निकालेको निष्कर्षबाट पनि यो कुरा पुष्टि हुन्छ कि आजको हाम्रो यो विशेष आजको हाम्रो कार्यक्रम विशेष बनेको छ भन्ने कुरा र यो आजको हाम्रो कार्यक्रमलाई विशेष बनाइदिनु भएकोमा कमलेश कुमार अग्रवालज्यू मनोज भट्टराईज्यू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँलाई पनि यो हामीलाई केही कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ माउन्टेन टिभी परिवारलाई पनि निजी क्षेत्रको विचारहरू यसरी सार्वजनिक गर्नको लागि मलाई मौका दिनुभएकोमा र हाम्रा कृष्ण हरि सरलाई उहाँ आफैमा एउटा पूर्व अर्थ सचिव मात्रै होइन कि अर्थविज्ञ पनि हुनुहुन्छ कि नेपालको अर्थतन्त्रको बारेमा उहाँलाई पनि धेरै नै डेप्थ एनालाइसिस भएको व्यक्तित्व हुनुहुन्छ उहाँहरूको अगाडि आफ्नो यस्तो धारणा राख्न पाउनु मैले पनि आफूलाई एउटा गौरवान्वित नै महसुस गरेको हुन्छु कि हस् धन्यवाद दर्शकबिन आजको श्रृङ्खलामा हामीले आगामी बजेटमा निजी क्षेत्रको चासोको विषयमा कुराकानी गऱ्यौँ आजको श्रृङ्खलामा यति नै माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्कार।